नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। निर्वाचन आयोगद्वारा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक। बिहीबार राष्ट्रपतिलाई र पुस 2 गते सातै प्रदेशमा प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाउने तयारी। निजी क्षेत्रका समस्या समाधानमा सरकार सँगै रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। अर्थतन्त्रमा देखिएका सुधार अनुसार पोलिसी रिफर्मको काम भइरहेको गभर्नर महाप्रसाद अधिकारीको जिकिर। सेवा सुविधा वृद्धिमा मात्र नभई परिणाममुखी काममा ध्यान दिन कर्मचारीलाई राष्ट्र सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको आग्रह। आफूले पक्षपात गरेको कसैले प्रमाणित गरे तत्काल राजीनामा दिने दाबी। समाजका सबै खाले विभेदमा एकजुट भएर लाग्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। सबै महिलाहरूलाई एकजुट हुन मन्त्री रेग्मीको जोड। र कतारमा जारी विश्वकप फुटबलमा आज दोस्रो सेमिफाइनल खेल हुँदै फ्रान्स लगातार दोस्रो पटक विश्वकपको फाइनल पुग्ने लक्ष्यमा हुँदा मोरक्को अर्को इतिहासको खोजीमा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेको छ। आयोगले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभा र प्रदेशसभा अन्तर्गतको प्रत्यक्ष र समानुपातिक निर्वाचनतर्फको परिणाम सार्वजनिक गरेको हो। प्रतिवेदन बिहीबार राष्ट्रपतिलाई बुझाउने र पुस 2 गते आयोग पदाधिकारीले सातै प्रदेशमा प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित भएका छन्, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना अर्थात् 66.90% र महिला 91 जना अर्थात् 33.10% निर्वाचित भएका छन्। त्यस्तै प्रदेश सभातर्फ पुरुष 350 जना अर्थात् 63.64% र महिला 200 जना अर्थात् 36.36% निर्वाचित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचनमा 1,10,47,034 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिए। त्यस्तै प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रदेशसभातर्फ पहिलो हुने निर्वाचन प्रणालीका लागि 1,10,34,561.36% मतदान भएको थियो, जसमध्ये 1,05,85,300 मत सदर भएको थियो भने 4.07% मत बदर भएको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 61.31% मतदान भएकोमा 1,03,06,011 मत सदर भई 6.55% मत बदर भएको थपलियाले बताएका छन्। 2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी आगामी पौष 2 गते प्रदेशसभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सातै प्रदेशको राजधानीमा प्रदेशका मान्य प्रदेश प्रमुखज्यूहरू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ र त्यसै दिन हामीले यो ठिक 1 बजेको निम्ति यो मिति तय गरेका छौँ र त्यसै दिन सातैवटा प्रदेशमा प्रदेशका सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेर सबै ठाउँमा एकैचोटि सबै ठाउँबाट त्यो प्रदेशको विस्तृत विवरण त्यहाँ पनि हामीले प्रस्तुत गर्ने गरी आवश्यक तयारी गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसरी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली
नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86 वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61 वटा राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 अर्थात् 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 1,10,34,500 अर्थात् 61.36% मतदान भएको थियो, जसमध्ये 1,05,85,300 मत सदर भएको थियो भने 4.07% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 अर्थात् 61.31% मतदान भएकोमा 1,03,06,011 मत सदर भई 6.55% मत बदर भएको थियो। यस निर्वाचनबाट 7 वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। प्रतिनिधि सभातर्फ पुरुष 1,772 र महिला 189 गरी जम्मा 1,961 जना तथा प्रदेश सभातर्फ पुरुष 2,086, महिला 237 र अन्य 1 गरी जम्मा 2,324 गरी जम्मा 4,285 जना उम्मेदवारहरूको धरौटी रकम जफत भएको आयोगले जनाएको छ। निर्वाचनबाट 7 वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86 वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61 वटा राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिने आयोगले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रको समस्याहरू समाधानका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको साधारण सभामा बोल्दै अर्थमन्त्री शर्माले अर्थतन्त्र सुधारका प्रयास गरिरहेको र निजी क्षेत्रको समस्या समाधान पनि सरकारसँगै भएको बताएका हुन्। उनले बजेटबाट आयात प्रतिस्थापनलाई मुख्य जोड दिएको भन्दै आयात प्रतिस्थापनमा भइरहेको प्रगति पर्याप्त नरहेको धारणा राखेका थिए। राष्ट्रिय उत्पादन वृद्धिको आवश्यकता रहेकाले सबैलाई आयात प्रतिस्थापन गर्नुपर्ने बोध गराउन आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। अर्थमन्त्री शर्माले अहिले विभिन्न चुनौती सामना गर्दै अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढेको र यसमा राष्ट्र बैङ्कको नीति तथा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको जिकिर गरे। उत्पादनमुखी एउटा अर्थतन्त्र त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धा
प्रतिस्पर्धात्मक वस्तुहरू क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। ती नीतिगत व्यवस्थाहरूलाई आज कार्यान्वयन मार्फत हामी अगाडि बढाउन सक्यौँ भने नेपालको अर्थतन्त्रको सुदृढ र बलियो हुने कुरा त्यही नै हो। आज हाम्रो लागि ती खास क्षेत्रहरू छन्। ती क्षेत्रहरूबाट मात्रै हामीले त्यसको समाधान गर्न सक्छौँ। जलविद्युतको क्षेत्र, जसलाई एउटा अबको इन्धन आयात गर्ने मुलुकलाई निर्यात गर्ने मुलुकमा पुर्याउन सक्छ हाइड्रोजन र एमोनिया, ग्रिन एमोनियाहरू मार्फत। यो धेरै महत्त्वपूर्ण क्षेत्र छ। पर्यटन क्षेत्र र आइटी क्षेत्र, जहाँ अहिलेको मेन पावर मार्फत अहिलेको मतलब के अरे हाम्रो श्रमिकहरू बाहिर जाने कुरालाई अब नयाँ पिँढीलाई आइटीको ज्ञान र क्षमता र तालिम दिएर सेवा निर्यात गर्ने ठाउँमा पुर्याउनु नै त्यसको समाधान हो। त्यस कारणले त्यो देशमै बसेर घरमै बसेर रेमिटेन्स भित्राउने एउटा क्षेत्र हो। र पर्यटन क्षेत्र जो अहिले सामान्य अवस्था त्यसको भौतिक पूर्वाधारमा एउटा विकास भइरहे पनि अझै जुन स्तरमा हुनुपर्छ भइरहेको छैन। त्यसलाई अझै विशेष जोड दिनुपर्ने कुराहरूबाट मात्रै नेपालको अर्थलाई हामी अगाडि बढ्न सक्छौँ। यी क्षेत्रहरूमा नीतिगत धेरै व्यवस्था, त्यसका लागि प्रोत्साहनका व्यवस्था लगायत भएको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ। त्यसकारण त्यतातिरको बहसलाई, त्यतातिरको छलफललाई, त्यतातिरको ध्यान आकर्षणलाई अगाडि बढाउनु पर्ने कुराहरू छ। हाम्रा यी प्रचुर सम्भावनाहरूका बिचबाट हामीले आम जनतालाई उत्साहित बनाएर अगाडि जानुपर्ने र सरकारी संरचनाहरूलाई क्षमतायुक्त, पारदर्शीयुक्त र त्यसलाई छरितो एउटा गतिशील बनाउनु पर्ने आवश्यकता आज बोध भइरहेको छ। त्यतातिर मेहनत गर्नुपर्ने आज हाम्रो आवश्यकता छ। र निजी क्षेत्रलाई बार बार सरकारले एउटा आफ्नै अभिन्न अङ्गको रूपमा बुझेको छ र त्यसरी सहकार्य भएको छ। उहाँहरूका सल्लाह सुझावहरू नै नीतिमा रूपान्तरण भएका छन्। कार्यान्वयनका लागि सहकार्य गर्ने कुराहरू बार बार भइरहेको छ। त्यस कारणले के चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुन म आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन। तर त्यो त्यहाँ परेको जो परिराखेका छ नि, हामीलाई त अलगै हेर्छन् भने हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन। भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण के अरे अर्को सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्रहरूको पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बार बार भनेको, नीतिमा पनि स्पष्ट गरेको हुनाले, सहकार्य पनि गरेर हुनाले हामीलाई फरक बुझ्नु भएन भन्ने भनाइप्रति म सहमत छैन। फरक बुझेकै छैन। त्यस्तै नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पुस महिना अलिक कठिन रहेको र तरलता सहज बनाउने प्रयास गरिरहेको बताएका छन्। उनले अर्थतन्त्र निकै संवेदनशील अवस्था रहेकै कारण एक क्षेत्र सुधार गर्दा अर्को क्षेत्रमा असर देखिएको बताएका थिए। गभर्नर अधिकारीले अर्थतन्त्रमा देखिएका सुधार अनुसार पोलिसी रिफर्मको काम पनि भइरहेको जानकारी दिए। बजार अहिले खास गरी निजी क्षेत्र अलिकति प्रताडित भइरहेको अवस्था हामी देख्छौँ। यस पछाडिको कारण चाहिँ अघि पनि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, यो नेपालभित्रको मात्रै होइन, संसारकै कोभिडको कन्सिक्वेन्सेस, त्यसपछि रसिया युक्रेन युद्ध र सँगसँगै यसको असर स्वरूप संसारकै चाहिँ मौद्रिक स्थितिमा परेको असर हामीले पाइरहेछौँ। जुन खास गरी मुद्रास्फीति बढ्दै जाने, विभिन्न वस्तुहरूको मूल्य बढ्दै जाने हामीले देख्यौँ। तेल लगायत, इन्धन लगायतको मूल्य अत्यन्तै बढ्यो हैन। त्यसै गरी यो लजिस्टिक रिलेटेड सिपिङ लगायतको कस्ट पनि सिग्निफिकेन्टली बढ्यो। अहिले नि हेर्नु भने एयरलाइन्सहरूको चाहिँ फेयरहरू सिग्निफिकेन्टली 2-2.5 टाइम्स बढिरहेको हामी देख्छौँ। यी कुराको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्येक व्यक्तिको घर चुलोमा परिरहेको स्वाभाविक हो। यसको असर स्वरूप मौद्रिक व्यवस्थापनमा पनि परिरहेछ, जसले गर्दा अधिकांश केन्द्रीय ब्याङ्कहरूले आफ्नो मौद्रिक अवधारणा, मौद्रिक नीतिहरू केही न केही टाइटनिङ गर्नुपर्ने बाध्यता छ। जुन टाइटनिङको फलस्वरूप के अरे लिक्विडिटी टाइट हुने र सँगसँगै त्यसको असर स्वरूप चाहिँ ब्याज दर केही बढ्नु स्वाभाविक हो। त्यसलाई हामीले सहनुपर्छ। यो बढेको ब्याज एउटा पोइन्टमा फेरि घट्ने नै छ। यहाँहरूलाई म उदाहरण दिउँ, हामी 2 हप्ता अगाडिसम्म इन्टरब्याङ्क रेट 8.5% चलिरहेको थियो। हाम्रो पोलिसी रेटको अप्पर लिमिटमा चलिरहेको थियो भने हिजोको मात्रै रेट 6.76
मा झरेको छ इन्टरब्याङ्क रेट। यसको असर के हो, यसको आशय के हो त भन्नुको अर्थ बजारमा केही सहजता, तरलतामा केही सहजता बिल्डअप भइरहेछ। यो भनिराख्दा सधैँ सहजता रहँदैन। फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसै गरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार, इस्यु क्यालेन्डर अनुसार करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। त्यो रेगुलर हो, फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले, यो क्यालेन्डरभित्रकै कुरा हो। त्यसै गरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ, रिफाइनेन्स अलाउ गरेका थियौँ। त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको। अब यसको असर पुसमा पर्छ, तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी सहजताको लागि गरेको प्रयास यहाँहरूले अलिक गहिरिएर हेरिदिनु भयो भने एउटा छुट्टै आलेख, छुट्टै अनुसन्धानात्मक लेख बन्न सक्छ। 1.5 वर्षको लिक्विडिटी सहजता हैन, करिब 97 खर्बको लिक्विडिटी गत वर्ष 1 वर्षमा मार्केटलाई राष्ट्र ब्याङ्कले दिएको छ। कुनै पोइन्ट अफ टाइममा कन्करेन्टली 2 खर्ब 2.5 खर्ब लिक्विडिटी मार्केटमा राष्ट्र ब्याङ्कले दिएको छ अथवा आफ्नो पैसा बजारलाई दिइरहेछ। त्यसले गर्दा हामीले आफ्नो पार्टबाट गर्नुपर्नेहरू काम गरि नै रहेछौँ, तैपनि बजारमा त्यो खालको सहजता भइरहेको छैन। यो कारण के हो भन्ने सन्दर्भमा हामीले बुझ्न जरुरी छ। त्यस पछाडिको मेन कारण भनेको हाम्रो बिओपी हो। बिओपी किन डेफिसिट भइरहेछ त भन्दा हाम्रो इम्पोर्ट बेसी हो। त्यसै गरी हाम्रो सर्भिसमा पनि नेट डेफिसिट हामी बिहोरिरहेछौँ। पछिल्ला दिनहरूमा चाहिँ राम्रो खालको हामीले यो रेमिटेन्स इन्फ्लो पाइरहेछौँ, जसको असर स्वरूप हामीलाई यो लिक्विडिटी सहजता बन्या छ। राष्ट्र ब्याङ्कको प्रत्यक्ष हस्तक्षेप होस्, अघि साथीहरूले भन्नुभयो हामीले एनेबलर पूर्व अर्थमन्त्रीज्यूहरू अथवा मन्त्रीज्यूहरू, त्यसै गरी राष्ट्र ब्याङ्कको पूर्व नेतृत्व विभिन्न कारणले जुन खालको पोलिसी लिएर यहाँहरू यत्रो अघि बढ्नुभयो, निजी क्षेत्र यत्रो अघि बढ्यो, त्यसलाई अब हस्तक्षेपकारी भूमिकामा हामी छिर्न थाल्यौँ भनेदेखि त्यो कति काउन्टर प्रोडक्टिभ होला, त्यसलाई करेक्सन गर्न कति समय लाग्ला। यी कुरामा चाहिँ यहाँहरू सबैले सोचिदिनुहोस्। होइन, पोलिसी त्यही हो भने त राष्ट्र ब्याङ्कलाई त सजिलो हुन्छ, तोकिदियो सिद्धियो। 15% के अरे माइक्रो फाइनेन्सलाई तोकिदिएको छ, अरूलाई पनि 15 तोकिदिउँला, 14 तोकिदिउँला। हाम्रो टाउको दुखाइ नै घट्छ, धेरै कुरा हेर्नै पर्दैन, एनालाइसिस गर्नै पर्दैन। तर त्यसको बेनिफिट के हो, त्यसले हामीलाई कता लैजान्छ, हामीले अहिलेसम्म गरेको उपलब्धिहरू कहाँ जान्छन्, यी सबै कुरामा यहाँहरू सबैले कुल्ली सोचिदिनुहोस् र त्यही अनुसारको फिडब्याक पनि हामीलाई दिनुहोस्। हामी ओपन छौँ, हामी चाहिँ छलफल गर्न र त्यही अनुसारको पोलिसी चाहिँ तय गर्न। कार्यक्रममा भरतमोहन अधिकारी नाफिज आर्थिक पत्रकारिता पुरस्कार 2079 सम्झना घिमिरे र भरतमोहन अधिकारी नाफिज सहकारी पत्रकारिता पुरस्कार 2079 सन्तोष रोकायालाई प्रदान गरिएको थियो भने नाफिज आर्थिक पत्रकार सम्मान 2079बाट उर्वशी बस्नेतलाई सम्मान गरिएको थियो। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसद सेवामा देखिएको समस्या सुधार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। 16औं संघीय संसद दिवसका अवसरमा संघीय संसद सचिवालयले बुधबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले सरकार र संसद बीचमा समन्वय गर्दै समस्या सुधार गर्दै लैजानुपर्ने बताएका हुन्। संसद अधिवेशनलाई छिटो छरितो र प्रभावकारी बनाउन तथा समितिलाई चुस्त दुरुस्त ढङ्गले चलाउन कर्मचारीहरू पनि प्रतिबद्ध भएर लाग्नुपर्ने उनले बताए। अध्यक्ष तिमल सिन्हाले संसद सेवालाई स्वायत्ततालाई अझ प्रभावकारी बनाउने, यसको प्रभावकारितालाई जनमुखी बनाउने विषयलाई सम्बोधन गर्न आफू लाग्ने धारणा राखेका थिए। उनले अहिले नै कर्मचारीको सेवा सुविधा वृद्धि भन्दा पनि परिणाममुखी विषय मुख्य भएको बताएका थिए। आफू राष्ट्रिय सभाका अध्यक्ष भएपछि कुनै पनि विषयमा पक्षपात नगरेको भन्दै पक्षपात भएको कसैले प्रमाणित गरे आफूले राजीनामा दिने उनको भनाइ छ।
हामीले दिने सेवा र हामीले गर्ने पाउने सुविधा एक आपसमा अवश्य पनि जोडिन्छन्। तर यसको मतलब यो होइन कि कहिलेकाहीँ सुविधाहरू कम हुँदा पनि सेवालाई अगाडि बढाउने कुरामा हामी पछि हट्नुपर्छ वा त्यसलाई चाहिँ ढिलासुस्ती गर्नुपर्छ, यो हुन सक्दैन। नीतिमा हेऱ्यो सांसद भएपछि मन्त्री हुनुपर्ने, मन्त्री हुन पाएन भने पार्टी फोड्ने, एउटा मन्त्रालय नभए अर्को, अर्को नभए अर्को। संसदमा अलिकति आम रूपमा अहिले जनताहरूमा जे गुनासो आयो पुराना राजनीतिक पार्टीहरूप्रति, सांसदहरूप्रति, मन्त्रीहरूप्रति, त्यो अर्कोको कारणले होइन, त्यहाँ सुविधा नपुगेको कारणले होइन, आफूले गर्नुपर्ने ड्युटी, आफ्नो इमान्दारिता, आफ्नो अनुशासन र समर्पणको भावनाका कमीले ती कुरा आएका हुन् भन्ने कुरो दलहरूले, नेताहरूले, सांसदले, मन्त्रीले मैले बुझ्नुपर्छ। अनि यो सेवामा गर्ने कुरामा न्यूनतम सुविधा तपाईँहरूको कहीँ कटौती भएको छ भने त्यहाँनिर भन्ने कुरा हो। म घोर आपत्ति व्यक्त गर्दछु। पकेटबाट हामीले कसलाई पुरस्कृत गरेका छौँ? एकजना देखाउनुहोस्। प्रमोसन पुरस्कृतमा पकेटबाट यदि राष्ट्रिय सभाको अध्यक्षले गरेको छ भने आज राजीनामा दिन्छु। यस्ता नचाहिँदा वाहियात कुरा बोल्ने यहाँ आएर ऐन कानुनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने, नभएका कुराहरूलाई क्रमशः त्यसमा व्यवस्था गर्ने, संशोधन गरेर थप्दै प्रभावकारी बनाउने, यो कुरामा हामी हरदम लागौँ। त्यसलाई निरन्तरको प्रयासपछि देशको प्रधानमन्त्रीलाई, देशका मन्त्रीहरूलाई ती कुराहरू बुझाउन पनि कतिपय जरुरी हुन्छ। किनकि संसद र सरकार अन्तर्विरोधबाट खालि लेनदेनमा चलेर हुँदैन, समन्वय सहकार्यबाट अगाडि बढ्ने हो। एकले अर्काका कुराहरू बुझ्ने, बुझाउने पनि हामी गर्नुपर्ने हुन्छ। अब भावी नेतृत्वसँग हामी त्यो ढङ्गले छलफल सहकार्य गरेर अनि यी कुराहरूलाई सुधार्नेतिर लानेछौँ। त्यस्तै सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमले संसद सेवालाई प्रभावकारी र जनमुखी बनाउन माताहतका कर्मचारीलाई निर्देशन दिएका छन्। कार्यक्रममा उत्कृष्ट सेवा गर्ने संसद सचिवालयका कर्मचारीलाई पुरस्कृत गरिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समाजका सबै खाले विभेदका विरुद्ध एकजुट हुनुपर्ने बताएकी छिन्। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मन्त्री रेग्मीले नस्लीय विभेद, लैङ्गिक विभेद लगायत सबै खाले विभेदका विरुद्ध एकजुट हुनुपर्ने बताएकी हुन्। उनले पितृसत्तावाद, अन्धविश्वास, रूढिवादी सामन्तवाद अझै हाबी रहेकाले सबै महिलाहरू पनि एकजुट भएर अधिकारका लागि लड्नुपर्ने भन्दै जातिवादमा गए आन्दोलन कमजोर हुने धारणा राखिन्। अहिले पनि अधिकारको कुरा गर्दा सबैभन्दा बढी आदिवासी महिलाहरूले अधिकार पाएकाले प्राप्त अधिकारलाई रक्षा गर्नुपर्ने मन्त्री रेग्मीको भनाइ छ। जनसङ्ख्याको दृष्टिकोणले जनजाति आदिवासी जनजातिहरूकै जनसङ्ख्या धेरै छ, खसारेको भन्दा पनि आदिवासी जनसङ्ख्या धेरै छ। त्यसकारणले समग्र महिलाहरूलाई हेर्नुपर्ने हुन्छ र मलाई यो कार्यपत्र भर्खर अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो, कुरा कमेन्ट गर्न मन लाग्छ। हो पितृसत्तावाद, अन्धविश्वासी, रूढिवादी परम्परा, सामन्तवाद अझै पुरै हाबी छ। त्यसका विरुद्ध महिलाहरू, सबै खाले महिलाहरू, एउटा मात्रै होइन, सबै खाले महिलाहरू, सबै जातका महिलाहरू एकजुट भएर अधिकारका निमित्त लड्नुपर्छ। तर हामीले बाहुनवाद, थारूवाद, गुरुङवाद, जनजातिवाद भनेर छुट्याउन थाल्यौँ भने हाम्रो आन्दोलन चाहिँ कमजोर हुन्छ। त्यसकारणले मलाई चाहिँ नि यो छुट्याएर गर्ने कुरा नगर्नु होला। सबैलाई समग्रमा हामी महिला भनेपछि हामी सबै महिलाको कुरा छ। महिलाले अधिकार पाउँदा सबभन्दा बढी आदिवासी महिलाले अधिकार पाएको छ, तपाईँहरू हेर्नु होला। त्यसो भएको हुँदा यसरी चाहिँ नि छुट्टा छुट्टै नगर्नु होला भन्ने लाग्छ। अर्को खस नेपाली भाषा, हिन्दू धर्म, संस्कृतिको एकाधिकारको सिद्धान्त। हिन्दू धर्म र संस्कृतिलाई कोही पनि एकाधिकार हुँदैन। हिन्दू धर्म संस्कृति जसले नै मान्न पाइन्छ, तर धार्मिक स्वतन्त्रता छ। धर्मनिरपेक्षता भनेर लेखे पनि धार्मिक स्वतन्त्रता छ। जसलाई जुन धर्म मान्न मन लागे पनि पाइने अवस्था मुलुकमा छ। कसैले बौद्ध धर्म मान्न मन लाग्छ, कसैले हिन्दू धर्म मान्न मन लाग्छ, कसैलाई अरू धर्म मान्न मन लाग्दा पनि धार्मिक स्वतन्त्रता नै छ। त्यसो भएको हुँदा त्यसका विरुद्धमा हामी सबै नेपालीहरू के अरे एउटा धर्मलाई अथवा एउटा भाषालाई
के अरे चाहिँ नि अर्को भनेर त्यो हिसाबले नस्लीय विभेद त छ। त्यति मात्रै नस्लीय विभेद होइन, लैङ्गिक विभेदै छ। यो लैङ्गिक विभेदकै विरुद्ध हामी एकजुट हुनुपर्छ। मन्त्री रेग्मीले मुलुकमा धार्मिक स्वतन्त्रता रहेकाले कुनै धर्मको विरुद्धमा लाग्न नहुनेमा समेत जोड दिएकी थिइन्। फौजदारी संहिता कार्यविधि सम्बन्धमा सरकारले सिफारिस गरेको अध्यादेश अविलम्ब प्रमाणीकरण गर्न माग गर्दै थारू कल्याणकारिणी सभा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। सरकारले ल्याएको अध्यादेश संविधान सम्मत भएको र यसलाई प्रमाणीकरण गर्नुपर्ने उनीहरूको भनाइ छ। समितिले अध्यादेश प्रमाणीकरण नभएसम्म निरन्तर रूपमा दबावका कार्यक्रम गर्ने पनि जनाएको छ। राजनैतिक मुद्दाहरू राजनैतिक तवरले समाधान गर्नुपर्ने उनीहरूको माग छ। संयुक्त समाचारमा पुनः पालो छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। काठमाडौँ महानगरपालिकाले 28औं महानगर दिवसको अवसरमा सैनिक मुख्यालयमा 2 दिने बृहत स्वास्थ्य शिविर सुरु गरेको छ। नेपाली सेनाको सहकार्यमा काठमाडौँ महानगरपालिकाद्वारा भद्रकाली स्थित सैनिक मुख्यालयको खेल मैदानमा आयोजना गरेको स्वास्थ्य शिविरको प्रधान सेनापति प्रभुराम शर्मा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले उद्घाटन गरेका थिए। बृहत स्वास्थ्य शिविरमा मेडिसिन, नाक कान घाँटी रोग, छाला रोग, स्त्री रोग, बाल रोग, दन्त सेवा लगायतको उपचार हुने महानगरले जनाएको छ। यस्तै अल्ट्रासाउन्ड, फिजियोथेरापी, इसिजी, एक्सरे लगायतका सेवाहरू पनि उपलब्ध गराइएको छ। कतारमा जारी विश्वकप फुटबलमा आज दोस्रो सेमिफाइनल खेल हुँदैछ। आज हुने सेमिफाइनलमा फ्रान्स र मोरक्को भिड्दैछन्। अल बायत स्टेडियममा हुने फ्रान्स र मोरक्को बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। साबिकको विजेता फ्रान्स र मोरक्को जित निकाल्दै फाइनल पुग्ने योजनामा रहेका छन्। फ्रान्स आज मोरक्कोलाई हराएर लगातार दोस्रो पटक विश्वकपको फाइनल खेल्न चाहन्छ। फ्रान्सले क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई 2-1ले हराएको थियो। यता मोरक्को इतिहास रच्दै पहिलो पटक सेमिफाइनल पुगेको हो। मोरक्कोले क्वार्टर फाइनलमा पोर्चुगललाई 1-0 गोलले पराजित गरेको थियो। मोरक्को विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो अफ्रिकन राष्ट्र हो। फ्रान्सलाई हराएर मोरक्को फाइनल पुग्दै अर्को इतिहास बनाउन चाहन्छ। दुई टोलीबीच विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। हालसम्म यी दुई टोली 11 पटक भिडेका छन्। त्यसमा 7 खेल फ्रान्सले जितेको छ, 1 खेल मोरक्कोले जित्दा 3 खेल बराबरीमा सकिएको छ। यी दुई टोली पछिल्लो पटक सन् 2007मा मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गरेका थिए, जसमा खेल 2-2 गोलको बराबरीमा सकिएको थियो। यस खेलको विजेताले फाइनलमा अर्जेन्टिनासँग खेल्नेछ। अर्जेन्टिना पहिलो सेमिफाइनलमा क्रोएसियालाई 3-0ले हराएर उपाधि नजिक पुगिसकेको छ। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।